आमाशा हिलिङ क्याम्प लगाइरहेको छ, तपाईँले आज निरीक्षण पनि गर्नुभयो, यो साथै सिक्किमको अन्य समष्टिहरूमा पनि यसरी गरिरहेको छ। उहाँहरूको यो सेवा भावप्रति के भन्न चाहनुहुन्छ? त्यसै गरी यसरी जति पनि हिलर्सहरू छ उहाँहरू खटिराख्नु भएको छ, समग्रमा के भन्न चाहनुहुन्छ? विशेष गरेर यो आमाशा हिलिङ क्याम्प जो हेभेनली पाथ अर्गनाइजेसन अथवा बाल सद्गुरु श्री ओमनन्दजी अथवा मास्टर गड एन्जेल को अनि उहाँको टिमको तत्त्वधानमा आयोजना भएको छ। यसबाट आज हामीले देख्न पाइरहेका छौँ कि सिक्किम अनि सिक्किम मात्र होइन वरिपरिको क्षेत्रका धेरै रोगी बिमारीहरूले ठुलो सहायता अथवा ठुलो सेवा पाइरहेको छ। र सेवा मात्र होइन, हामीले उहाँहरू यो हिलिङ क्याम्पबाट धेरैजनाले पुरानो रोगहरूबाट जाति पाए भएको पनि हामीले देख्न पायौँ। यो गत 23 तारिकदेखि सुरु भएको 15 दिन व्यापी हिलिङ क्याम्पको आज 11 दिनमा म स्वयं आउन पाउँदा अति नै खुसी छु र म यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबै हिलर्सहरूलाई, सबै भोलन्टियर्सहरूलाई, अनि यहाँ जतिजना खट्नुभएको छ परोक्ष रूपले अपरोक्ष रूपले सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संसारमा मानव सेवा नै माधव सेवा हो र आज जोरथाङको यो मैदानमा मानव सेवा नै माधव सेवा भन्ने कुरा चिरार्थ बनेको छ। र कुनै पनि व्यक्ति कुनै पनि प्रकारको रोगले कुन्जेर बस्नु भनेको आफैमा साँच्चै नै अति पीडादायक हो र आज हामीले यो क्याम्पमा हरेक प्रकारको रोगी बिमारीको सेवा गरिरहेका भोलन्टियर्सहरू, युवा मित्रहरू, सिक्किमको विभिन्न ठाउँबाट आएका देख्यौँ। यसले एउटा पाठ दिएको छ कि हामी आफ्नो कुनै पनि काममा अति नै लगनशील भएर अगाडि बढ्यौँ भने हाम्रोबाट समाजले धेरै सेवा पाउने गर्छ। र म फेरि एकचोटि यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यो आयोजना गर्नको निम्ति अनि यहाँ साक्षात आफै आएर गुरु हजुर मास्टर गड एन्जेलको उपस्थिति रहेको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको व्यस्त समय निकालेर यसरी व्यक्तिगत रूपले आफै यहाँ उपस्थित भएर सबै सबैलाई उहाँले माया स्नेह अनि आशीर्वाद दिइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै सिक्किम सरकार अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई यहाँ सबै कुरोको व्यवस्था गर्नमा ठुलो मद्दत गरिदिनु भएकोमा अनि यो आयोजक समितिको चिफ प्याट्रनको भूमिका निभाउँदै यहाँको व्यवस्थाहरू सबै सबै मिलाइदिनु भएकोमा अनि यो व्यवस्थाबाट सिक्किमे जनता लाभान्वित भनेकोमा म मुख्यमन्त्री महोदयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।